वेलकम टु गोल्डन माउन्टेन गोल्डन विडो। मैले एउटा पुरानो किताब भेटाएको छु, रूपमती, रुद्रराज पाण्डेद्वारा लिखित। यो किताब मेरो लाइब्रेरीमा एकदम टुजा टुजा हुने अवस्थामा छ। तसर्थ मैले यसलाई अडियो बुकको रूपमा प्रस्तुत गर्ने मैले जमर्को गरेको छु। चतुर्थ परिच्छेद। मिस्टर एचएल शर्मा पण्डित छविलालका जेठा छोरा हुन्। तिनले 10 वर्षको उमेरमा नै लघु कौमुदी समाप्त गरेर आफ्नो असाधारण व्युत्पत्तिको परिचय दिएका थिए। दरबार संस्कृत पाठशालामा सबै अध्यापक उनीसँग प्रसन्न थिए। छविलाललाई जहाँ भेटे पनि छोरोको तारिफ गरिदिन्थे। पण्डितजीले फुल्थे। पाठशालाको प्रथम परीक्षामा उनको बराबर नम्बर कसैले पाएको थिएन। मध्यमा परीक्षामा पनि काशीका अवश्यमेव सर्वप्रथम हुने छन् भन्ने पण्डितहरूको विचार थियो। यही सब सुनेर लुटेल बाजीले आफ्नी छोरी दिएका हुन्। कर्णेल साहेब कहाँ बाबु साहेबहरू अङ्ग्रेजी पढ्दथे। उनीहरूलाई पढाउने प्यारे मोहन सक्सेनाको कृपा दृष्टि उनीमाथि पर्यो। उनको अक्कल बुद्धि देखेर अङ्ग्रेजी पढाउँ भन्ने मनमा लागेको र पण्डितजीको ढोकाको बुढापाका मालिकको पनि प्रिय मित्र हुनाले मास्टर बाबुले कुरा उठाए। पण्डितजीले के अलिक अन्कनाए थिए। कर्णेल साहेबको आशय बुझ्न साथ चुप लागे। काहीँ कुहीँ केही गरेनन्। ज्वाइँले अङ्ग्रेजी पढ्न सुरु गर्ने रे भन्ने समाचार ससुराज्यूमा पुग्यो। बुवाको चटपट पसिना निस्कन थाल्यो। ओठ तालु सुक्न लाग्यो। यो कत्रो अनाचार हुन आँट्यो। यस्तै गर्नलाई मैले आफ्नो छोरी दिएको। शास्त्रमा लेखेको न पठेत यामिनी भाषा न गच्छेत जैन मन्दिरम। अब अङ्ग्रेजी बाज ज्वाइँको चरण कसरी बुझ्ने? बुढाले सम्झाइ बुझाइ पठाए। छविलाललाई पनि अङ्ग्रेजी पढ्ने धुन सवार भइसकेको थियो। अङ्ग्रेजी पनि बाबु साहेबसँग साटसाटै पढ्न पाइने। बाबु साहेब रिझिए बखत बखतमा 2-4 रुपियाँको पनि झर्ने, मोज मजा पनि गर्न पाइने। ज्यादै रिझाउन सके घरबार सबै जोरेर आनन्द साथ बाबु साहेब बनेर मोटरमा चढी देश देशावर घुमिदेश सबैको ईर्ष्या पात्र नपाइने। कहिले छोड्नुहुन्थ्यो मौका। अङ्ग्रेजी नै पढ्ने भन्ने ढिप्पी गर्न लागेको देखेर ससुरा निरुत्तर भए। फलामको चिरा चपाएर बसे। के गरून्, उनको जोड चलेन। अभिलालको संस्कृतमा केही दखल भएकोले 4 वर्षमा नै म्याट्रिकुलेसनमा उत्तीर्ण भई बनारस हिन्दू विश्वविद्यालयमा अध्ययन गर्न सरकार तर्फबाट भत्ता खाइ जाने भए। बाबु साहेबहरूसँग उनको विशेष झुकाउ भएन। पढ्नैमा ज्यादा चाख भएकोले चाकरीतर्फ विशेष दृष्टि दिन सकेनन्। यसैले त्यो पेसा उनलाई ठिक भएन। हविलाल हिन्दू विश्वविद्यालयमा भर्ती भए। साथमा भान्से र चाकर छँदै थिए। बोर्डिङ हाउसमा उनको जिन्दगी बित्न लाग्यो। आहा, छात्रावासमा क्या आनन्द थियो। विद्यार्थी जीवनको सच्चा आनन्द लुट्नलाई छात्रावासमा नै बस्नु पर्दथ्यो। एक त एमए क्लासका विद्यार्थीदेखि लिएर आइए क्लाससम्मको परम्पराको सहवासले नवयुवकको मानसिक दृष्टिकोण विकास हुन कति गाह्रो थिएन। हरेक छात्रावासको लाइब्रेरीमा एक पत्र पत्रिकाहरूको कमी थिएन। बखत बखतमा राजनीतिक सामाजिक प्रश्नहरूको प्रोफेसर विद्यार्थी सबै मिलेर लिटररी सोसाइटीको मिटिङमा छलफल हुन्थ्यो। पण्डित हविलाल बोलैया पनि बेस थिए। वर्षको एक पटक ड्रामेटिक सोसाइटी तर्फबाट नाटक तयार हुन्थ्यो। हविलालले कैयन पटक नायिकाको पाठ लिएर सुवर्ण पदक पनि पाएका थिए। पाश्चात्य विद्वानहरूलाई पनि विश्वविद्यालय हेर्न बराबर आउँथे। सदुपदेशद्वारा छात्र जीवनलाई आनन्दमय तुल्याइदिन्थे। जुनै रातमा त नवयुवकहरू हुनसम्म मजा गर्थे। वसन्त ऋतुको पूर्णिमाको दिन आयो। आकाश स्वच्छ निर्मल, बादलको आभास मात्र पनि थिएन। बेलुका 8 बजीतिर राधेश्या नामक हवि लालका एक परम मित्र थिए आइपुगे।
मिस्टर शर्मा हेर, प्रकृतिको छटा, क्या आनन्द समय। एक त वसन्त ऋतु, हावा मन्द मन्द चलिरहेछ, चाँदनी रातको बहार नलुटेर आज पनि पुस्तकका किरा बन्ने हो। मित्रका यी कुरा सुनेर मिस्टर शर्माको दोधार मन भयो। जाउँ भने परीक्षा नजिक आइरहेछ, दिनरात परिश्रम नगरी नहुने नजाउँ भने यस्तो प्राकृतिक चमत्कार कहिले देख्न पाइन्छ र। मित्र मण्डलीलाई पनि शर्माजीले नभइकन कुनै पिकनिकमा मजा आउँदैनथ्यो। मित्रहरूको आग्रहले यिनलाई कर लाग्थ्यो। पिकनिकको सबै सामग्री जम्मा गरेर छात्राहरू ओगा पुगे। डुङ्गामा चिया तयार गरेर टी पार्टी गर्ने उद्देश्यले चिया स्टोभ सँगै लगेका थिए। मिठाई फलफुल पनि थियो। हार्मोनियम तबलाको पनि कमी थिएन। गाना बजानामा मोज मजामा पति पतित पावनी सलिल वाहिनी गङ्गाजीको वक्षस्थलमा उनीहरूको रात्रि बित्यो। उनीहरूले खितका छोटी छोटी हाँसेको मधुरो स्वरले गाएको हल्ला गुल्ला गरेको देखेर अरू डुङ्गामा बहार गर्न लागेका शौकिनहरू पनि आनन्दित हुन्थे। पण्डित हविलालको चतुर्थ वर्ष थियो। 3 वर्षसम्मको विद्यार्थी जीवनले उनलाई बिल्कुल अर्कै तुल्याइसकेको थियो। प्यान्ट सुट डट्न लागेका थिए। कपालको सिँगारैमा एक आध घन्टा लाग्थ्यो। जुङ्गा अडकत्तीमा परे हरेक हप्तामा सिनेमाको शौक नगरी चित्त बुझ्ने भएन। कार्डमा पनि मिस्टर एचएल शर्मा भन्ने छापिन लाग्यो। अशिक्षित स्त्रीहरूलाई घृणा र तिरस्कारको दृष्टिले हेर्न लागे। उनको कल्पना जस्तै अर्को खडा भयो बिचमा। जुन समाजमा उनको साना परिवारहरूको जीवनयापन चलिरहेको थियो, त्यसको रस्म रिवाज रीति स्थिति सम्झेर उनी विचार सागरमा गोता मार्न लाग्थे। भविष्य अन्धकारै अन्धकारले ढाकिएको थियो। पश्चिमी सभ्यताको आनन्दमा फँसेका, पश्चिमी विचारमा रङ्गिएका, आधुनिक ख्यालमा चुर्लुम्म डुबेका मिस्टर शर्मालाई घर सम्झदा आङ जिरिङ्ग हुन्थ्यो। उनको विचारमा उलटपलट भयो भन्नेमा के आश्चर्य। एक त पूर्ण यौवनको प्रवेश भएको समय, दोस्रो जुन हावामा उनको छात्र जीवन बितिरहेको थियो त्यो बिल्कुलै उनको गार्हस्थ्य जीवनको प्रतिकूल थियो। एउटा बनावटी जगतको नाट्यशालामा जुन ऐश्वर्य र सौन्दर्यको चमत्कार देख्दथे त्यसलाई सच्चा सुख मान्दथे। त्यसमा मस्त थिए। सिनेमा हलमा अङ्ग्रेज मेमहरूको परस्पर हास्य र प्रेम लीला झट्ट अवकाश इन्टरभल भयो कि रेस्टुराँमा पसेर चकलेट बिस्कुट इत्यादिको खानपान साहेबलाई बगलमा देखेर दाबेर पार्कमा डुलफिर गर्न लागेका दृश्य, छात्रावासका विद्यार्थीहरूको साहेबी ठाँटबाट र रहनसहन, यी सबैले बिल्कुल हिन्दुत्वको शुद्ध आचरणमा चलिरहेको एक नवयुवकको मगज चक्कर खानु स्वाभाविकै कुरो हो। अङ्ग्रेजी सोसाइटीको प्रलोभनबाट बच्नलाई एउटा मजबुत दिल चाहिन्थ्यो। पाश्चात्य सभ्यताको तत्त्व हासिल गरेर खोस्तालाई मिल्काउनमा श्रेय छ भन्ने कुरा अङ्ग्रेजी उपन्यासको मजामा मस्त भएका मिस्टर शर्मालाई के थाहा। यसैले मनमनमा उनले बिल्कुल अर्कै मनसुबा बोकेका थिए। उनको दिल नेपालको सामाजिक जीवन देखेर टडफडाएको थियो। वर्षको एकपटक मिस्टर शर्मा घर आउँथे। उनका बाबुआमा सासू ससुरालाई उनको प्रकृति बदलिँदै गएको देखेर फिक्री लाग्थे। एक दिन घरमा सत्यनारायणको पूजा थियो। इष्टमित्र छरछिमेकी पनि सबै जम्मा भए। कृष्णलीलाको चर्चा चल्यो। मिस्टर शर्माको कुरा सुनेर मानिस दङ्गदास भए। भोलिपल्टदेखि छविलालको छोरा क्रिस्तान भएछ भन्ने हल्लीखल्ली मचिन लाग्यो। कुरा निम्न आशयको थियो। मिस्टर शर्मा, हाम्रा पुर्खाहरू पनि बडा छट्टु हुन्। कोही एउटा कृष्ण भन्ने मानिस होला, त्यसलाई देवता तुल्याइदिए। उनीहरूको हाम दौडेर अद्भुत शक्ति भएको पूज्य हो भन्नु एउटा अन्ध परम्परा मात्र हो। पण्डित जीवनहरि कृष्णलाई पूजा नगरे कसलाई गर्ने? जुन परमेश्वर भक्तहरूको दुःख उदाहरण
मा सदा सर्वदा तत्पर रहन्थे, जसले द्वारिकामा नै बसेर दुर्योधनको सभाको बीचमा सारीको थुप्रो ल्याएर द्रौपदीको लास बचाए, जसले दिनहीन सुदामाको भक्तिदेखि प्रसन्न भएर उनको दुःख हरिदिए, जसले महाभारतको घनघोर रणसङ्ग्राममा मोहले विवल भएका अर्जुनलाई गीता अमृत पिलाए, कर्तव्य पथमा अग्रसर गराएर जसले अर्जुनको सारथी भएर साहस र रणकौशलको त्यत्रो परिचय दिए, तिनको पूजा नगरेर कसको पूजा गर्नु? सुबेदार बुढा कस्तो कुरा निकाल्नु भएको ए? ठुलो बाजे हजुरका बाजे बराजुले मानिआएका कृष्णलाई पूजा गर्नु ठिक छैन भन्नुहुन्छ? क्या हो यो? ब्राह्मणहरूको मुखबाट यस्तो कुरा खनिन लाग्यो। धन्य कलियुग। मिस्टर शर्मा कृष्णको पराक्रमको पण्डित जीवनहरीले बखान गर्नुभयो। के उहाँले आफ्ना आँखाले देख्नु भएको थियो? उहाँ भन्नुहोला। यो कुरा त महाभारत र श्रीमद् भागवतमा लेखिएको छ। के भागवतमा लेखिएका सबै कुरा साँचा हुन् भने कृष्णका 16,000 गोपिनी थिए? पण्डित जीवनहरी होइन बाबु, तिमीले बुझ्न सकेनछौ। आफ्नो आँखाले त कसैले पनि देख्न सक्दैन। हाम्रा आँखा त शास्त्रै हुन्। कृष्णका 16,000 गोपिनी भनेका सब उनका स्वास्नी थिए भनेको त होइन नि त। कृष्णजीले उनीहरूको भक्तिदेखि प्रश्न भएर उनीहरूलाई यस्तो लीन गरिदिनु भएको थियो कि उनीहरूले आफ्ना सखमलाई कृष्णै देख्न लागेका थिए। उनीहरूको प्रेम निर्मल शुद्ध प्रेम थियो। आजकल कलियुगमा जे पनि मानिस विषयकै दृष्टिले हेर्दछ, त्यसैले सबै कुरा नराम्रै सम्झन्छ। जीवनहरीको यो वृत्तान्त सुनेर दर्शकहरूको चेहरा हर्षले खिल्यो। अब शर्माले के जवाब दिन्छन् भनेर सबै उनको मुख हेर्न लागे। मिस्टर शर्मा, तर पण्डितजी, यो महाभारत भागवतै बनेको कति भयो र? 200 वर्ष अघि लेखिएको न हो? फेरि त्यसमा लेखिएका कुरा सबै साँच्चै हुन् भनेर भन्नलाई के प्रमाण छ? कविता कल्पनाबाट निस्किएका कपोलकल्पित कुरालाई सदर गर्ने? म पत्याउँदिन है। पण्डित जीवनहरी बाबु, तिमीहरू हामा दौडिन्छौ। कागले कान लग्यो भन्दैमा कान नछामेर कागतिर ढगुर्न केवल केटाकेटीपना हो। तिम्रो पाश्चात्य आश्चर्यहरूले त महाभारत भागवत लेखेको बुद्धको उदयको धेरै पछि भन्दैनन् के? त्यस्तो हो भने मेगास्थीनिजले घर घरै हिँडुहरू कृष्णको पूजा गर्दैथे, भागवत पाठ हुन्थ्यो भनी लेखेको झुटो हो त? तिम्रो इतिहासवालाहरूले लेखेको कुरालाई ध्रुव सत्य मान्छन् नि? कृष्ण पूजा पनि परम्परादेखि चलिआएको हो। मिस्टर शर्मा, यो कुराको ऐतिहासिक प्रमाण भएकाले मात्र शङ्काको दृष्टिले हेरेको पण्डितजीले त्यसरी नताट्नुहोस् न। पण्डितजी, तातेको होइन बाबु। भारतीय सभ्यतालाई सर्वप्राचीन होइन भनेर तिनै इतिहासवाला कराउँथे। आज किन मोहनजोदारो र हरप्पाको खोज पछि उनीहरूकै विचार बदलियो? त्यस्तै हो बाबु, धेरै नातिकुटी गर्नु हुँदैन। पण्डित जीवनहरीले संस्कृत विद्याका साथै समयानुसार हिन्दी मासिक पत्रहरू हेरेर आफ्ना विद्यालाई आधुनिक साँचोमा ढालेका थिए। यसैले मिस्टर शर्मा निरुत्तर भए। पण्डितजीको प्रतिष्ठा जम्यो। सबको सहानुभूति उनकै तर्फ थियो, त्यसैले सबै प्रसन्न भए। घर आएका बखरमा मिस्टर शर्माको बैठकमा यस्तै बहस बराबर चल्थ्यो। उनलाई बिहान सबेरै चिया बिस्कुट पनि नभई हुँदैनथ्यो। रोज साबुन दली नुहाउँथे। टुथब्रसले 2 पल्ट दाँत माझ्थे। लामो घुघुरिएका कपाल राखेका थिए। सुगन्धित तेल हालिकन कपाल कोरेर कसिन्थे। जुङ्गा घर आएको बेलामा आधा पनि सफाचट हुन पाउँदैन थियो। केवल 1-2 अजकल्टा उखेलिदिन्थे।
चमेली, चमेल, चमेली, के तेरो दुलै बजे अझै उठेकी छैन? लम्पसार परेर सुतिरहेकी होली। घाम बाबुलालको छानामा पुगिसक्यो। छि, आजकाल थितीहरू त कस्ता नक्कचरी हुँदो रहेछन्। कागले आएर ठुङ्ला भन्दैन है। ए इत्यादि डाँको स्वरले बोलेको आवाज भर्खर निद्राले भने छोडेको तन्द्राले भने एकछिन पख न एकछिन त पख भन्न लागेको मजाको समयमा रूपमतीको कानमा पर्यो। मिरमिरे उज्यालो भएको बेलामा उठ्नु, माथि भुइँगोलदेखि मूल ढोकासम्म बढार्दै लैजानु, ढोका लिप्नु, भाँडा चोख्याउनु, पूजा सामान गर्नु।